नमस्ते, यो भिजा खबर हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले आगामी 15 वर्षभित्रमा बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गरिने बताएका छन्। आइतबार मन्त्रालयले आयोजना गरेको वृहत रोजगार मेला सम्बन्धी छलफल कार्यक्रममा बोल्दै मन्त्री अर्यालले 15 वर्षमा बाध्यकारी वैदेशिक रोजगारीको अन्त्य हुने बताएका हुन्। हामीले अहिलेदेखि नै रोजगारीको क्षेत्रमा काम गर्न पाउने हो भने आगामी 15 वर्षमा बाध्यताले वैदेशिक रोजगारीमा जाने व्यवस्थाको अन्त्य हुनेछ उनले भने। श्रम मन्त्रालयले रोजगारदाता अवसरको खोजीमा रहेका युवा प्रशिक्षण केन्द्रहरू बीच समन्वय गर्ने उद्देश्यका साथ वृहत रोजगारीको मेला आयोजना गर्ने तयारी गरेको छ। रोजगार मेला आयोजनाका विषयमा सुझाव लिनका लागि मन्त्रालयले आइतबार छलफल आयोजना गरेको थियो। यस्तै मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई हवाई जहाजभित्र अनिवार्य रूपमा खानाको व्यवस्था गर्न आग्रह गरेका छन्। सोमबार वैदेशिक रोजगारी व्यवसायी संघ र मन्त्रालय बीच मन्त्रालयमा भएको छलफलमा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर व्यवसायी मार्फत रोजगारीमा जाने श्रमिकलाई हवाई जहाजको टिकटमा अनिवार्य रूपमा खानाको व्यवस्था गर्न मन्त्री अर्यालले आग्रह गरेका हुन्। मध्य पूर्वी तथा मलेसिया जाने श्रमिकले औसत 4 घण्टाको यात्रा तय गर्नुपर्ने हुन्छ। यात्रा गर्नु पूर्व 3 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्ने हुन्छ। गन्तव्य मुलुक पुगेपछि पनि श्रमिकले समयमा नै खाना खान पाउँदैनन्। यसरी वैदेशिक रोजगारीमा जाँदा घण्टौसम्म भोक भोकै बस्नुपर्ने अवस्था छ। त्यसैले हवाई जहाजको टिकटमा नै खानाको व्यवस्था गरिदिन मन्त्री अर्यालले आग्रह गरेका हुन्। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई खाना दिनुपर्ने विषयमा व्यवसायीहरू पनि सकारात्मक रहेको वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले बताएका थिए। हालैको अपडेट अनुसार विभागले बुधबार नै पत्रचार गरी हवाई टिकटमा नै खाना खाजा तथा पानीको सुविधा हुने गरी उचित मूल्यको व्यवस्थापन गर्न आग्रह गरेको हो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको हवाई भाडा तथा सुविधाको उचित व्यवस्थापन गर्नका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण, वैदेशिक रोजगार व्यवसायी महासंघ, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभललाई आग्रह गरेको हो। त्यस्तै विभागले म्यान पावर व्यवसायीले नै व्यक्तिगत श्रम स्वीकृतिमा रोजगारीमा पठाउन थालेको गुनासो आएको भन्दै व्यवसायीलाई आफ्नो क्षेत्र अधिकारभित्र रहेको काम गर्न सचेत समेत गराएको छ।